सुन, यो कथा मजाक होइन। सानी नानीको जीवन मुस्कान हरायो, स्कुलको सपना च्याप्यो, घर डरको बन्दी भयो, रातले उसलाई समात्यो, छायाले ढाक्यो। तर उसको हृदय अझै धड्किरहेको छ। सपनाहरू तडपिए, आँखाहरू रसातलमा डुबे, तर आशाको चिरा अझै जलिरहेको छ। स्कुलको बाटो बेगमा सपना भारी, तर रात आयो, ढोका खुल्यो, डर भित्रै घुस्यो भारी। आँखा रसातल मन भत्कियो, भविष्यको नक्सा फाट्यो, सपनाहरू हराएर उसले चुपचाप रुनु पर्यो। बाबुको नजर कठोर शब्दले छल्छ, सामाजिक आँखाले नघुम्न दियो, तिमी एक्लै छौ। छाया पछ्याउँछ, हाँसो हरायो, सानी नानीले बुझिन् यो समय उसको होइन। शब्दहरू बोकेर मनभित्र जलिरहे पीडाका रथहरू, डरको घर तर मन भित्र एउटा आवाज छ, म अझै जीवित छु, म उठ्ने छु। छाया मेरो रातमा छुन आउँछ, भविष्य टुट्यो, स्कुल ढोका बन्छ। म डराउँछु बाबुको नजरबाट, समाजको ठेसबाट, तर सानी नानी रोइन् उठ्न सिक्दैछिन्। आँसुमा पनि शक्ति छ, पीडामा पनि गीत छ, उसको आत्मा अझै बल्यो छ, अझै जिन्दगी छ। हरेक रात आँखा भिज्छन्, सपना डुब्छन्, कपी खोल्दा अक्षर बिजिन्छन्, भविष्य हराउँछ। के गल्ती तिम्रो हो? आवाज कानमा गुन्जिन्छ, तर सानी नानी जान्दछिन् गल्ती उसको होइन। स्कुल अब डरको संकेत जस्तो लाग्छ, पाठशाला होइन, पीडा र चोटको घर, तर पीडा शक्ति बन्यो, डर नै पाठ बन्यो। सानी नानी उठ्छिन्, छायालाई पछ्याउन दिँदैनिन्। रातको अँध्यारो, घरको ठुलो ढोका, तर मनभित्र उज्यालो छ, आशाको पंख फैलेको। सपना हराए पनि आत्मा बलियो बन्यो, सानी नानीले आँसुमा पनि आवाज राखिन्। मुटुमा डर, आँखामा आँसु, तर मनभित्र एउटा आवाज छ, म पीडित होइन, म बाँच्ने छु, म उठ्ने छु। सपना हराए पनि इच्छा अटुट छ, पीडामा पनि गीत छ, आँसुमा पनि शक्ति छ। छोरीले आफ्नी कथा लेख्न थालिन्, छायालाई जित्न सक्दैन, ऊ उठ्दैछिन्। हरेक रात हराएको मुस्कान खोजिन्, हरेक किताब, हरेक साथी, पीडा बन्यो सहारा, तर सानी नानीले आँसुमा आवाज राखिन्। भविष्य भत्किए पनि आत्मा बलियो बनाइन्। छाया मेरो रातमा छुन आउँछ, भविष्य टुट्यो, स्कुल ढोका बन्छ। म डराउँछु बाबुको नजरबाट, समाजको ठेसबाट, तर सानी नानी रोइन् उठ्न सिक्दैछिन्। आशा अझै छ, हाँसो फर्किँदैछ, भविष्य फेरि उसको हुनेछ, बलियो, उज्यालो, स्वतन्त्र। साँझ पर्दा छाया घरभित्र आउँछ, कहिले डर, कहिले बाबुको कठोर नजर, तर म सानी नानी, मेरो हृदय सुमन, भविष्य फेरि मेरो हुनेछ। पीडा कहिले मेटिन्न, तर शक्ति बझ, अँध्यारोले ढाक्न सके पनि प्रकाश भित्र छ। सानी नानीले बोली, म अब चुप लाग्दिन, म उठ्ने छु, म बोल्ने छु, म मेरो कथा लेख्ने छु। छायाले पछ्यायो, करलिडले यतर हु कर्तर मान्दिन, अब उस्ते हादिन। आँसुमा आवाज छ, बिहान गीत छ, भविष्य भत्के पनि आत्मा बलियो बन्यो। सानी नानीले आफ्नै शक्ति देखाइन्, छाया नै रोरो फिर्निलो दारूलाई चटपचुर बनाइन्। कल्पना हराए तर हृदय फौजको आवाज, उसको हाँसो अब सदा थच्छ। छाया मेरो रातमा छुन आउँछ, भविष्य टुट्यो, स्कुल ढोका बन्छ। म डराउँछु बाबुको नजरबाट, समाजको ठेसबाट, तर सानी नानी रोइन् उठ्न सिक्दैछिन्। आशा अझै छ, उचानो फर्किँदैछ, भविष्य फेरि उसको हुनेछ, बलियो, स्वतन्त्र।